निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताब भित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसंग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौं। पुनश्च मबाट भुलै भएको भए वा महाअपराधै भएको भए तापनि सम्झाइ बक्सनु पर्ने किन यस्तो कठोरता? के यसको जवाफ अझै पाउन्न? जवाफ नपाएमा यो मरेछ भन्ने सम्झनेछु। मैले किञ्चित लेखेको थिएँ, त्यो यही छ। रेसानी माफ पाउला कि भन्ने आशा छ। भाग्यले के गर्दछ? यो च्यातिहाल्नुहोस्, यो अन्तिम मुलाकात यही हो। हरे शिव। धन्य साथी। अर्को यसतै चिठी खाम लेखाई। श्रीयुत मोहनराम अधिकारी। पाए सलिलका बिन्दु हरायो वज्रको डर। जति गर्जे पनि गर्ज प्यारा शान्त पयोधर। यो श्लोक रहन्छ भने रहोस्। चिठी। मेरो प्रेम सर्वस्व। म व्यथाका जोरले मुखै नधोई 2 बजेसम्म सुतिरहेका बेला त्यस्तो उदास खेस्रो आउँदा चारैतिर अन्धकार मात्र देख्नाले त्यसो त के लेखेँ मलाई थाहै छैन। अहिलेसम्म पनि बेहोल थिएँ। जुटुलाई देख्न साथ डढेलोले डढन लागेका वृक्षले पानीका वृन्द वा अमृत निर्झर पाए जस्तो भयो। आफ्नो काम सिद्धिनका साथ आज गएको लेख पठाइ बक्सियोस्। मरिन्छ भने पनि काम सुरु नगरी छोड्दिन। लेखेको छु भन्ने कुरा जवाबका निमित्त ढाँटेको हो। परमेश्वर रामचन्द्रै जानुन् भन्ने कुरा ऋतुका बहाड हेर्दै वनमा फिर्नेलाई घरको मर्म के थाहा छ र जान्दछन्। उनी लङ्काको गफ गर्न सक्छन्। को चेलो लङ्काका गफ सुन्छ उडाउँछ। अरू कुरा अर्कोपट्टि छ। हजुरले लगाएका वृक्षमा केही पल्लव लागेको देख्दाखेरि चिउँछन् मुग्ध भई सब। कुनै यस्तो फुलोस् भन्छन्, कुनै भन्छन् त उल्लु छस्, कुनै भन्छन् मजाको छस्, कुनै भन्छन् खरानी घस। जस्तो भन्छन् उसै हो भन्दछु म पनि सदा। मित्र श्री कृष्णको जस्तो बेग्लै सबका यदा। म छु सबैका मनमा, सब छन् मनमा तिनी। फाल दिन कसैलाई पर जा जा छिछि भनी। सबैसित सधैँ राम्रो बाहिरी व्यवहार छ। भित्र श्री गुरुको एकै भजनै मात्र सार छ। अन्यश्च कार्य जन्जालमा लागि भक्त यो भुलियो भने बिग्रने छ सबै काम ज्यादा भो कति लेखने। खुसीको कोकिल शुभम। यसतै थिए हामी दुईको सम्बन्ध। एक आत्मा 2 शरीर झैं थियौं। उहाँ म कहाँ आएको बेलामा हामी दुई यो लोकमा हुँदैनथ्यौं। उहाँका कल्पनाका लहरीमा गोता मार्दै म पनि कवि लोकमै पुग्दथेँ। घण्टौं घण्टा हाम्रो यसै गरी बित्दथ्यो। धेरै समयसम्म लेखनाथजीले राममणिलाई बिर्सनु सक्नु भएन। बिर्सन खोजे तापनि उहाँको अन्तर आत्माले यो कुरा मानेन। नन्दन समान वन पनि सम्झन्छु फन्दा। चन्दन भनी मकन हुन्न कसै पसन्द। दन दन गरी शरीर पोल्दछु वायु मन्द। कन्दर्पजी सरकी दृष्टि गराउ बन्द भनेर हलन्तको भरमार गरेर कविता रचना गर्ने कविलाई मेरो सम्पर्क र सहवासले अर्कै बनायो। पिंजडाको सुगा आर्यामा लेखनाको मतलब पनि सकभर हलन्ते प्रथादेखि अघाएरै हो। उहाँलाई
हेरी नसकनु पारी पर्खाल बडे बडे नेपाली कविले खुट्टा काटेका वर्ण झैँ लडे भनेर पूर्णतया हलन्त बहिष्कारको मेरो सिद्धान्तलाई समर्थन गर्न हिचकिच नहुने भइसकेको थियो। मानव रामणी र लेखनाथ एक सिद्धान्त, एक विचार, एक भावना लिएर उभिएका गद्य र पद्यका उदाहरण झैँ भएका थियौँ। तर पछि, धेरै पछि, करिब करिब भीम शमशेरकै पालोदेखि कविजीमा केही विचलितता आउन लाग्यो भन्ने कुरा मैले अनुभव गर्न लागेँ। मानसिक स्थितिलाई ढाकेर कति दिन राख्ने। बिस्तारै बिस्तारै उहाँ मबाट टाढा हुँदै जान लाग्नुभयो। 2000 सालपछि त हामीमा निकै दूरी खडा भयो। अब लेखनाथजीको आफ्नै मजबुत जग खडा भइसकेको थियो। उहाँलाई कसैको टेवाको दरकार थिएन। पहिला कसैले हात समातेर अड्याएको थियो भन्ने कुरा सम्झना पनि रहन दिन मन लागेन छ र 2005 सालमा लेख छाप्ने निहु लिएर मसँग चिठी पत्र लेख माग्न आउनुभयो। मलाई पनि वास्ता थिएन। उहाँको विचार, उहाँको इच्छालाई खलल हाल्न ठिक ठानिन र पाएसम्म उहाँसँग सम्बन्धित कुरा दिएर पठाएँ। यी 1-2 लेख र प्रतिलिपि पनि अल्मलिएर रहेका हुन पाएको भए यो पनि दिने थिएँ। मेरो जमाना थियो, मैले जे ठिक ठाने लेखनाथको अलौकिक गुणको सकदो संरक्षण र सम्वर्धन गरेँ। अब उहाँ आफै सशक्त हुनुभयो। जसतो मन लाग्दछ गर्नुहुनेछ। म प्रतिको अनुराग रहनै दिनुहुनेछ। त्यो पनि ठिकै छ। बिल्कुलै नामानेट पार्न खोज्नुहुनेछ। यो पनि राम्रै छ। तर मेरो हृदयबाट लेखनाथ हटन सक्दैन। यो मित्रता अजरामर छ। मेरो मृत्युपछि मात्र यसको लोप हुनेछ। धेरै धेरै पछि सम्वत 2020 साल चैत्र 27 गते गुरुबारको कुरा हो। लेखनाथजी पनि शिरोमणि भएको पनि धेरै पछि म मुडीखुमा बन्न लागेको आफ्नो पुर्ख्यौली देवाली घर मोटरमै बसी हेरेर फर्कन लागेको थिएँ। बाटामा मित्रको घर अगाडि पर्यो। धेरै समयदेखि उहाँसँग भेटघाट हुन सकेको थिएन। मलाई पनि वृद्धत्वको साथी बातले जर्जरित पारिसकेको थियो। तापनि मित्र मिलापको मधुरो आस्वादनको लोभलाई सम्वरण गर्न सकिन र परिवारलाई मोटरमै छाडेर उहाँको घर पसेँ। कविज्यू पनि बिरामी हुनुहुँदो रहेछ। म माथि जान नसक्ने त्यसै फर्केँ। त्यहाँसम्म पुगेर पनि भेट हुन सकेन। खिन्न लाग्यो। घर आएँ। मन खिन्न थियो। प्यारा मित्रलाई सन्चो छैन भनेको सुनेर भोलिपल्ट जस्तो लाग्दछ कविजी कहाँबाट पत्र आयो। मसँग भेट हुन नसकेकोमा दुःख मानेर लेख्नु भएको रहेछ। यो पत्र यही हो। घोटकसीमा लेख वहीमा प्रेम लम्बरी सुन हो। लक्ष्मी पूजा। श्रीमान, उस दिन 1 घण्टासम्म यस राम झुपडीको निम्न भागलाई सुशोभित गराएर फर्किबक्सिएछ। मैले सत्कार स्वागत गर्नु त के कुरा, दर्शनसम्म गर्न पनि पाइन। यसमा मेरो अन्तरात्माले कस्तो सम्म अनुतापको अनुभव गरिरहेको होला सो कुरा स्वयं पवित्र हृदयले विचार गरी बक्सिएला है। के यही राम झुपडीमा फेरि यो सुख समागम सम्भव छ त? उही लेखनाथ। विवेक बनी निर्धुमा प्रकाशयति तत्पदम अकिञ्चनाना यद्ध्येयम विश्वदोषानुदर्शिनाम। अब केही आराम भएछ भन्ने यही पत्रबाट अनुमान गरेँ। तैपनि चित्तले मानेर र भोलिपल्ट नातिको हात, अब तपाईलाई कस्तो छ, कहिलेसम्ममा स्वास्थ्य लाभ होला, परमेश्वरको कृपाले अब त केही आराम भएछ कि भन्ने लागेको छ भन्ने आशयको पत्र पठाएँ। त्यसको प्रत्युत्तरमा उहाँले दिनुभएको जवाफ तल लेख्दछु। सायद हामी दुवैको अन्तिम पत्र व्यवहार यही हो जस्तो लाग्दछ। कविजीको अन्तिम साक्षात्कार चाहिँ भर्तृहरि निर्वेदको नयाँ संस्करण मलाई दिन ल्याउनु हुँदाको हो। उहाँको यो आगमन उही दिनको प्रत्युत्तरमा भएको हो जस्तो लाग्दछ। रेकसामा आउनु भएको थियो। धेरै दिनको धोको पुगेको यो दिनलाई मैले राम्ररी सम्झेको छु। यो दिन सम्वत 2021 साल ज्येष्ठ कृष्ण 21 गते सोमबार बेलुका 5 बजेको थियो। जुत्ता पनि नलगाएर म उहाँलाई तलसम्म पुर्याउन गएको थिएँ। बिरामीबाट भर्खरै उठ्नु भएका प्यारा मित्र भनेर। मलाई के थाहा
हामी दुईको यही अन्तिम भेटघाट होला भनेर। त्यसैकै केही समयपछि म पनि पक्षाघातले थलाइएँ। 22 सालपछि त उहाँ नै रहनु भएन। कविवर लेखनाथजीले मलाई लेखनु भएको अन्तिम पत्र। श्री 2021 साल वैशाख 13 गते 80 नम्बर ठमेल। सम्मान्य श्रीमान स्मृति पत्र पाएँ, खुसी लाग्यो। मलाई हिजो आज सन्चो लाग्दै आएको छ। तैपनि डुलफिर गर्ने कुरा टाढै जस्तो छ। सायद भोरटहरी निर्वेद बनारसबाट आउँदासम्म हिँड्न अलिअलि सकुला कि भन्ने सानो आशाको अङ्कुरो पलाएको छ। भगवानको इच्छा जस्तो होला। यो जिन्दगीको के भरोसा, आज हो कि भोलि हो, यही सम्झी बसेको छु वा प्रतीक्षा गर्दैछु। हात गल्यो, विश्राम चाहन्छु। लेखनाथ। सुख दुःख दुवै जुटाउने अथवा त्यो बीचमा छुटाउने बलियो भवितव्य हुन्छ रे, जसदेखि पुरुषार्थ रुन्छ रे। सायद उहाँको र मेरो सम्बन्धमा यही अन्तिम लेख हो जस्तो लाग्दछ। लेखनाथजीको उत्कर्ष होस्, उहाँलाई देशले अझै पनि सम्मान पुर्याओस्, यसैले मलाई र मेरो अन्तरात्मालाई सन्तोष दिन छ। न मेरो लेखनाथको उन्नति र सम्मान मेरो आफ्नै उन्नति र सम्मान हो भन्ने सम्झन्छु। सम्झनाका यी पंक्तिहरू लेखिँदा कविवर प्यारा मित्रसँग यति चाँडै बिछोड होला भन्ने सम्झेको थिइनँ। मित्रवरलाई अन्तिम श्रद्धाञ्जली उहाँप्रतिका मेरा यही भावना हुनेछन् भन्ने सम्झनु। यति। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसंग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।